अनलाइन टिकट सिस्टम एक महिना भित्रमा होस् यही देखि आशा म सक्यो आशा जगाउँ यहीँबाट आशा जगाउँ यो त गर्न सक्दिनँ भन्ने त भन्दै नभन्नुहोस् होइन यो सक्नुपर्छ सक्नुपर्छ यतिले सक्छ बुद्धले सक्छ सीताले सक्छ यसले चाहिँ किन सक्दैन यही सकिएन भने त काम गर्न सकिँदैन राजीनामा दिए पनि भइहाल्नु एक सेकेन्ड टाइम तलमाथिमा त सारा ध्वज त हुन्थ्यो नि त गोलीले त टाइम भन्दैन नि यो राम्रो हुनुपर्छ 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 र हुनुपर्छ अरू कुरा म जान्दिनँ काम चाहियो अब कृपया जुत्ता फटाउने कोसिस बुझ्नुभयो होला कसैले नभए जसले जुत्ता फट यो त 500 चलाएको देश हो कि सबै घन्टामा थाहा पाइन्छ जातको आधारमा क्षेत्रको आधारमा लिङ्गको आधारमा रङ्गको आधारमा विचारको आधारमा सिद्धान्तको आधारमा तपाईँहरूमाथि भेदभाव हुँदैन भेदभाव हुन्छ तब काममा हुन्छ कारणले रोए रोए अब यही जहाजको कारणले मलाई म हाँस्नु पर्यो प्रत्येक दिन यो निगमको रिपोर्ट अब हामीले मन्त्रालयमा चाहिन्छ कुन जहाज कहाँ कति मिनट कति घन्टा डिले भयो किन भयो कुन जहाज कहाँ कहिले कसरी त्यसको चक्का हरायो मुसाले तार काट्यो त्यसको रिपोर्ट हामीलाई चाहिन्छ ठुलै मान्छेहरूले एक हातमा टिकट अर्को हातमा खाममा पैसा उठाउनु भएको म भन्दैछु म सेतो लुगा लगाएको मान्छे हुँ कृपया कालो हातले सुने कोसिस नगर होला कसैले यो जहाजसँगको मेरो पुरानो एउटा साइनो सम्झना आएको छ अलिकति म स्मरण गर्न चाहन्छु पहिला त मेरो बुवा ब्रिटिस आर्मी उहाँको कर्मथलो हङकङ थियो र म हङकङमा जन्मिएछु त्यसपछि बुर्नाई जानु पर्यो बुर्नाईबाट हामी रिटायर भएर फर्क्यौँ काठमाडौँ विराटनगर धरानको सहरहरूमा बस्ने अवसर थियो तर बुवा आमाको कुरा नमिलेर हामीलाई गाउँ लगिएको थियो मेरो गाउँ चाहिँ भोजपुर जिल्लाको रामप्रसाद गाउँपालिकाको ओखरेको पनि सेवा भन्ने टोल छ त्यो मेरो गाउँ चाहिँ 12 घाम झुल्किन्छ अहिले 2 डुब्छ र मेरो गाउँबाट सिधा पारिपट्टि हेर्दाखेरि ठुलो एउटा टेम्के डाँडा छ त्यो 3,110 अग्लो र उसको अर्कोसँगै अर्को सेल्मे भन्ने डाँडा छ बिचमा पानदारे भन्ने भन्ज्याङ छ ठुलो एउटा चौरी एउटा बुर्नाईमा हुर्केको दुबेलाको बालक एकैचोटि त्यस्तो गाउँमा पुग्दाखेरि म कस्तो भएँ होला त्यहाँदेखि सुरु भयो मेरो समाजसँगको अन्तर्विरोध त्यो बेला मैले बुर्नाईमा बर्गर खाएर आएको थिएँ भर्खर काठमाडौँमा बर्गर अहिले छ बर्गरको यादमा बासी भात हातमा राखेर नुन छर्केर बर्गर सम्झिँदै टोक्ने मान्छे म हो यस्तै गाई बान्ने बेला यस्तै 3 जस्तो लाग्छ घाम डुब्न लागेको बेला त्यो टेम्के र सेल्मेको बिचको पान्धारेको भन्ज्याङबाट यो जहाज निस्किएको मेरो घरमा पारीबाट भोजपुरको डाँडा काटेर जान्थ्यो यो कता हिँडेको रहेछ भन्दा अहिले पछि बुझ्यो यो टुम्लिङ टार हिँडेको रहेछ यो जहाज आउँदा म खुसी हुन्थेँ र जहाज छोडेर जाँदा म रुन्थेँ यही जहाज हो र मेरो आमालाई पनि म रुवाउँथेँ नबसौँ यो गाउँमा त्यही हप्ता दिनमा एकचोटि आउँथ्यो होला सायद यो जहाज म त जहाज र गाडी भएको ठाउँमा हुर्किएको मान्छे यो जहाजले मलाई त्यो बेला रुवाउँथ्यो र मैले भन्थेँ जाउँ हाम्रो हङकङ जाउँ हाम्रो बुर्नाई होला म ठुलै थिएँ मेरो मन हडिन्थेन त्यसपछि म पछि सांसद भएर आएँ दोस्रो चोटिको मेरो टर्ममा चाहिँ म यही मन्त्रालयसँग सम्बन्धित परराष्ट्र र यो नागरिक उड्डयनसँग सम्बन्धित समितिमा काम गर्ने मौका पाएँ यो निगमको स्थिति मलाई बुझ्दाखेरि म दोस्रो चोटि
मैले जहाजको कारणले दुई चोटी रुइसकेको छु। संयोग पनि कस्तो यही जहाजको मन्त्री हुन आइपुगेछ। अब यो तेस्रो चोटी चाहिँ रुनु नपरोस्। जहाजको कारणले रुए रुए अब यही जहाजको कारणले मलाई म हाँस्नु पर्यो। म हाँस्न चाहन्छु। सबैको नजर यही छ। अलिकति एउटा कथा पनि सम्झिए फेरि यही बेला है। पश्चिममा रोदी गाइन्छ, तपाईँहरू पश्चिमको साथीहरू हुनुहुन्छ। जब रोदी घन्किँदै जान्थ्यो, रोदीको घन्काइसँगै मादल बजेको छेउमा, मादलको छेउमा एउटा खरायो मडारिन्थ्यो। रोदी गाइन्जेल खरायो मडारिन्थ्यो, रोदी सकिएपछि अनि खरायो घर फर्किन्थ्यो। भोलि पनि त्यसै, पर्सि पनि त्यसै गर्छ, सधैँ गर्दै गर्छ। एउटा आश्चर्य भयो। अनि आयोजकले सोधो सबै कलाकारलाई विदा गरेर, यो खरायो किन आउँछौ तिमी, रोदी गाइन्जेल बस्छौ मडारिन्छौ फेरि फर्किन्छौ। खराले भन्छ, जति जति यो रोदीमा मादल घन्किँदै जान्छ, त्यति त्यति मेरो शरीर पीडादायक ठाउँ दुख्दै आउँछ। किनकि यो मादल त मेरो आमाको छालाले पो मोडिएको रहेछ। आज हामीलाई दुखेको छ, हामी सबै यहाँ देशभक्ति होला, त्यसलाई माया गर्ने मान्छे नै छौँ हामी। किन हाम्रो यत्रो गौरवको, वायु सेवा निगम हाम्रो गौरवको विषय, जसले 40,000 माथि राष्ट्रिय झन्डा बोकेर अर्काको देशमा यात्रु पुऱ्याएर ल्याउने गर्छ। एयरपोर्ट हाम्रो अनुहार हो, जहाज हाम्रो गौरव हो, एयरपोर्ट हाम्रो अनुहार हो। सबभन्दा पहिला मान्छेको बिहोरामा जाँदैन, बानीमा जाँदैन, नजर त अनुहारमा जान्छ। जो हाम्रो गौरव हो, जो हाम्रो अनुहार हो, अब यो राम्रो हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ र हुनुपर्छ। अरू कुरा म जान्दिनँ, काम चाहियो अब। पहिला पहिला एनएससीको कर्मचारीसँग चाहिँ बिहा गर्न छोरी दिनको निम्ति होडबाजी चल्थ्यो भन्थ्यो है। तर आज एनएससी भनेपछि नाक छोपेर मान्छे किन हिँड्छन्, किन हिँड्छन्? एनएससीको मान्छे जति फोहोरी कोही छैन यो देशमा भनेर मान्छेले किन घृणा गर्छन्? यसको उत्तर हो हामीले यो कार्यकालमा हामीलाई चाहिन्छ। होइन हामी सफा छौँ, हामी फोहोरी छैनौँ, हामी हिजो जस्तै योग्य छौँ। हामीले यो प्रश्नको उत्तर दिनै पर्छ। म यो कार्यालयमा पसेर यहाँसम्म आइपुग्दा, यहाँको मिटिङ हल सबै हेर्दा मलाई दयनीय नै लाग्छ। यो धेरै गरिन्छ। त्यसो भएको हुनाले काम चाहिन्छ। म भन्दैछु, म सेतो लुगा लगाएको मान्छे हुँ, कृपया कालो हातले छुने कोसिस नगर होला कसैले। कालो हातले छुएर नचिनिने भएर मान्छेहरू फर्किन्छन् अरे यहाँबाट, मैले त फेरि चिनिएर फर्किन्छु। मलाई केही लोभ छैन। मेरो बुवाले जेलमा मलाई भेट्नु आउँदा सङ्कटकालमा, राजनीतिको रणन नजानेको मेरो बुवाले, मै जस्तो लाउरी भइहाल्थे, आइडी पनि थियो भन्दै रोएको मेरो आँखामा छ। एउटा वडाध्यक्ष पनि हुन्छु भनेर म राजनीतिमा लागेकै होइन है साथीहरू, तर मन्त्री भएँ, प्रधानमन्त्री हुन्छु भन्ने सपना पनि छैन। तर मेरो मैले बुझेको छु, यो मेरो जीवनको अग्नि परीक्षा हो। म आगोमा राजनीतिमा तयार छु, तर राज्यको यति ठुलो गौरवको, गौरवपूर्ण यो हाम्रो संस्थामा डुबेको टुलु टुलु म हेर्नै सक्दिनँ। तर म मूर्ख पनि गर्दिनँ, कानुनका बाटाहरू छन्। विनम्रताले संसार झुकाउँछ भन्ने महात्मा गान्धीको भना मेरो मुटुभित्र छ। त्यसकारणले
बनाउनु पर्छ र फेरि बनाउनु पर्छ मबाट कुनै भेदभाव हुँदैन कुन विचारमा तपाईहरु लाग्नु भएको छ कति भाषण गर्न जान्नुहुन्छ म हेर्दिन हामीलाई काम चाहियो परिणाम चाहियो जातको आधारमा क्षेत्रको आधारमा लिंगको आधारमा रंगको आधारमा विचारको आधारमा सिद्धान्तको आधारमा तपाईहरुमाथि भेदभाव हुँदैन भेदभाव हुन्छ तब काममा हुन्छ काममा हुन्छ भेदभाव भेदभाव त्यसकारणले मलाई काम चाहिन्छ हामीले आकाश झार्छौ भनेकै होइन क्या आकाश झार्छौ भनेको बापु यो मन्त्री मानसिक रूपमा चेकचाक गर्नु पर्ने रहेछ भन्नु दुनिया प्लेन लाफामा छ हाम्रो यत्रो चपेको चाहिँ जहाजहरु कहाँ देखि कहाँ भासिसको यो बनाउँछु भने त पागलपन हैन होला नि त म त बौलाको छैन जस्तो ठिकै छ जस्तो लाग्छ मानसिक त्यसकारणले हामीले आकाश जाजु भनेको यो जहाजको हालत त यस्तो छ छ पर्यटन उडान मात्र हैन यो मन्त्रालय संस्कृति मन्त्रालय हैन त्यसकारणले संस्कृतिको विकास पनि हामीले संस्कृति त व्यवहारबाट जन्मिन्छ लेनिनले सोभियत संघ जितिसकेपछि त्यहाँका युवाहरूले लेनिन कस्तो हुन्छ समाजवादी संस्कृति भनेर सोधेका थिए लेनिनले भने सारे समाजवादको बारेमा मलाई केही थाहा छैन अहिले अहिले थाहा छैन संस्कृतिको बारेमा थाहा हुने कुरै भएन यो त गर टटस्कीलाई सोध भने टटस्कीलाई गएर युवाहरूले सोधो लेनिनले पठाउनु भएको समाजवादी संस्कृति कस्तो हुन्छ भयङ्कर अध्ययनशील मान्छे टटस्की समाजवादी संस्कृति संसारमा अहिलेसम्म कहाँ छैन समाजवाद नै छैन त समाजवादी संस्कृति कसरी हुन्छ हामीले गर्ने आज गर्ने कामले भोलि संस्कृति बन्ने गर्छ त्यस कारणले काम राम्रो गर्नुपर्छ त्यही हो संस्कृति देश बनाउने हुटुटी सबैसँग छ सबै चिया चमेना पसलमा हामी देश बनाउने कुरा गर्छौँ तर हाम्रो काम भने काम हामी किन गर्दैनौँ आज राम्रो काम गरौँ त्यो काम भोलि संस्कृति बन्छ त्यस कारणले उड्डयन पर्यटनसँगको कुरा मात्रै होइन संस्कृति मन्त्रालय भएको हुनाले पनि हामीले संस्कृति निर्माण पनि गर्नुपर्नेछ हामीले हिँड्ने पाइलाहरू अँगाल्दाखेरि नागरिकले उसको जीवन दर्शन भन्नुपर्छ त्यो संस्कृति त्यस कारणले यहाँ हामीलाई असफल हुने चाहिँ छुट्टै छैन र अब हामी अगाडि हामी त मैले भनेको छु पदबालीमा पहिला हामी गाडीको गियर लगाउँदैनौँ स्टार्ट गर्दैन पहिला त हामी गाडी चेक जाँच गर्छौँ हामी अहिले पनि चेक जाँचकै स्थितिमा छौँ हामीले गाडी स्टार्ट गरिसकेकै छैनौँ जब गाडी स्टार्ट गर्छौँ तब हामी समय नछुटिज हाम्रो उद्देश्य एउटै हो यो निगम बनाउने साँच्चै एउटा गौरवको विषय बन्ने तपाईँ हामी सबै मरेर जान्छौँ को छ अजम्बरी देखाउनुहोस् अजम्बरीको सर्टिफिकेट छ भने कोही छ मसँग छैन हामी मरेर गए पनि बदमास काम गऱ्यौँ भने हामीलाई ज्यान गर्छ उठाएर मान्छेले सराप्ने गर्छ थुक्ने गर्छ फलाना त खराब थियो भने तर हामी मरेर गए पनि नमर्ने कुरा भनेको काम कृति हो तपाईँहरूलाई के मृत्युदेखि डर लाग्दैन जब मृत्युदेखि डर लाग्छ भने काम गर्नुपर्छ त्यस कारणले काम हामीले तपाईँको चाहिँ गर्नुको विकल्पै छैन असफल हुने त न समयले न सन्दर्भले न मैले पनि त्यो छुट्टै छैन असफल हुने त हामीलाई छुट्टै छैन मलाई विश्वास छ हाम्रो कार्यकारीजी अनुभवी हुनुहुन्छ चारौँ पाँचौँ तहबाट यही कार्यालयमा काम गर्दा त्यो तहसम्म पुगेको मान्छे केले हात खुट्टा बाँड्दैछ देखाइदिनुहोस् हामीलाई नीति को राजमार्ग निर्माण गर्ने हामी छौँ मसँग एउटा अनुभवी महिला राजनीतिक सङ्घर्षमा लामो जीवन त्याग गरेर आउनुभएको राज्य मन्त्री हुनुहुन्छ सचिव त तपाईँले चिन्नै भएको छ मेरिट बेसको आधारमा काम गर्दै अब्बल अख्तियारमा पनि लामो समय काम गरेर आउनुभएको सचिव मसँग आउनुहुन्छ र उहाँ अब आफ्नो
सेवा अधिको अन्तअन्ततिर चाहिँ राम्रो काम गरेर जानु पर्छ भन्ने स्पिरिटमा हुनुहुन्छ म भखर भखर माथि चढ्दै गरेकोमा चाहिँ म अझै माथि जानु पर्छ भन्ने मसँग त्यो जोश छ हामी यसलाई फ्युजन गर्न चाहन्छौँ समायोजन गर्न चाहन्छौँ र केही परिणाम निकाल्न चाहन्छौँ त्यसमा तपाईँहरू हातमा साथमा साथ तपाईँहरूको अब हामीलाई बिजनेस प्लान चाहियो हुँदैन यसरी प्रत्येक दिन यो निगमको रिपोर्ट अब हामीलाई मन्त्रालयमा चाहिन्छ कुन जहाज कहाँ कति मिनट कति घन्टा डिले भयो किन भयो कुन जहाज कहाँ कहिले कसरी त्यसको चक्का हरायो मुसाले तार काट्यो त्यसको रिपोर्ट हामीलाई चाहिन्छ चाहिन्छ त्यो हामीले पनि त जहाजको जवाब दिनु पऱ्यो नि त बेलुका हामीलाई सोध्छ मान्छे अब त्यतिखेर मैले हतार हतार फोन कसलाई गर्ने सचिवजीलाई गर्नेतिर लाग्नु भएन मन्त्रालयबाट म फर्किँदाखेरि जहाजको रिपोर्ट हेर्दै फर्किनु म ढिलै फर्किन्छु कहिले कहिले त एघार पनि बज्दैछ राति म आठ बजी सात बजीसम्म त अनिवार्यै हुन्छु मन्त्रालयमा नौ बज छ फेरि त यसको रिपोर्ट के माध्यमबाट तपाईँले पठाउनु रिपोर्ट मलाई चाहिन्छ मन्त्रालयलाई रिपोर्ट चाहिन्छ अब हाम्रो कस्तो हुँदै गयो भने समस्या चाहिँ हात्ती जत्रो समाधानको स्रोत चाहिँ झिँगाको टाउको जत्रो भएपछि कसरी मिल्छ समस्या चाहिँ भल यसो भनौँ न भकुन्डो जत्रो समाधानको स्रोत चाहिँ गुच्छा जत्रो समाधानको स्रोत यो हुनसक्छ भनेर तपाईँहरूले भकुन्डो जत्रो स्रोत देखाउनु सक्नुपर्छ दिनेश बिजनेस प्लानमा हाम्रो समस्या चाहिँ यो केही पनि होइन भनेर तपाईँहरूले त्यो दिने गरी ल्याउनुपर्छ भन्ने मलाई लाग्छ र गम्भीरताका साथ तपाईँलाई भन्छु जुत्ता फटाउने कोसिस कसैले नगर्नु होला है कृपया जुत्ता फटाउने कोसिस बुझ्नुभयो होला कसैले नगर जसले जुत्ता फट यो त पाँच सयजनाले चलाएको देश हो कि सबै घन्टामा थाहा पाइन्छ पन्ध्र वर्षको नि त हौ सिंहदरमा बसेको पनि थोरै हो र पाँच सयजनाको परिधिभित्र यो देश चल्छ मलाई थाहा छ जुत्ता फटाउने काम नगर्नुहोस् दुई मिनटमा थाहा हुन्छ कुरा थाहा भइसकेको हुन्छ जे जे भयो भइसक्यो नपट्टाउ क्या वैज्ञानिकहरूले लामो अनुसन्धान गर्छ दसौँ वर्ष फेल भएपछि उनीहरू बाँच्छन् अरे निगममा जस्तै क्या झगडा गर्छन् अरे तर त्यहाँको र यहाँको फरक के छ भने उनीहरू चाहिँ आजसम्म जे जे भयो आइन्दा यस्तो नहोस् भनेर लाग्छन् आजसम्म जे जे भयो आइन्दा यस्तो नहोस् नीतिको समस्यामा हामी छौँ तपाईँहरूले काम कार्ययोजना कार्यक्रम लिएर यसलाई साँच्चै गौरवको विषय बनाउनु चाहिँ प्लान चाहियो यति हो एउटा त अब कस्तो कुरा भने नि यो आकाश पाताल झार्ने जोड्ने कुरा सबै जहाजहरूमा ई टिकेटिङ छ हाम्रो के भएको म त कहिले भेट्दिनँ त कहिले म त भेट्दिनँ त टिकट त हुनुको लागि भयो मन्त्रीले नै गरेको अरे उद्घाटन हुनुको लागि मात्र भयो कर्मकाण्डी हुन पाइन्छ पाउनु परेन नागरिकले टिकट यहाँ टिकट काट्नु आउने मान्छेले टिकट नपाएर दलालले टिकट बोकेर एयरपोर्ट जान्छ नि त यो त थाहा छ नि दलालले टिकट एयरपोर्टमा बेच्छ दसैँको बेला त झन् छुनै सकिँदैन मैले यो पनि सुनेको छु कोभिडको बेलामा ठुलै मान्छेहरूले एक हातमा टिकट अर्को हातमा खाममा पैसा उठाउनु ठुलै मान्छेहरूले यहीको मात्रै होइन बाहिरको पनि छ यो टिकट बेच्ने मेरो यो अचम्मको छ त यहाँ त यहीँको कर्मचारी मात्रै बेचेको भए त एउटा हुन्थ्यो नि बाहिरको आएर पो बेचिदिन्छ यहाँ खानु त खानु घित्नु त पाइँदैन नि खानु त सबैले खाइहाल्छ घित्नु र खानुको अन्तर त ठुलै हुन्छ नि त योसँग सम्बन्धित कर्मचारीले त्यसो गरे भने त सुहाउँथ्यो नि अर्को कर्मचारी ठुलै आएर टिकट सेल गर्छ बाहिर त्यतिखेर थाहा पाउँछ भनौँ कति यो पनि दबाबमा होला हस्तक्षेपमा होला जस्तो त्यतिखेर पनि लाग्यो तल पनि बस्ने हो यहाँ नि भन्ने यत्रो पत्रकारहरू आउनु भएको छ कसरी यहाँ भन्नु म त एकदम सफा लुगा लगाएको मान्छे
यहाँ भन्नु पर्छ त्यतिकै यो आको हैन होला नि त यो चासो भएर आको होला नि त यी समस्या यो ई टिकटिङको बारेमा एक महिना भित्रमा यसको समाधान गर्नु पर्यो प्रमुखजी यो ई टिकटिङ चाहिँ टिकटिङ छ अलरेडी अनलाइन टिकटिङ र टिकटिङ अलि फरक हो अनलाइन टिकटिङ पनि डलरमा संसार भरबाट हुन्छ नेपाली अन्य अन्य उहरूबाट पनि जुन चाहिँ टेस्टिङ फेजमा छ र 15-20 दिनभित्रमा एक महिनाभित्रमा यो अनलाइन टिकट मन्त्रीजीले भनिसक्नु भयो होइन मेन समस्या यही हो केमा गर्न नसकिने हुन्छ त्यो साइड होइन यो सक्नुपर्छ यतिले सक्छ बुद्धले सक्छ सीताले सक्छ यसले चाहिँ किन सक्दैन सबभन्दा पुरानो सरकारको उसले चाहिँ किन सक्दैन सक्नै पर्छ यो त यही सकिएन भने त काम गर्न सकिँदैन राजीनामा दिए पनि भइहाल्नु म बोलिसक्छु अहिले म बोलिसक्छु यो सकिएन भने त केही नै गर्न सकिँदैन साँच्चै कुरो हो यो केही पनि होइन ल अब यसलाई यो भइहाल्यो दोस्रो कुरा यो अनुहार हाम्रो एयरपोर्ट हो भन्यो नि एयरपोर्टमा लगेज हराउँछ अरे यो नहोस् जे जे भयो आजसम्म अब नहोस् सुन्नु नपरोस् सहन सक्दिनँ म चाहिँ त्यो लगेजहरू टन टनी डोरीले बाँधेर किन ल्याउँछ टेप लगाएर किन ल्याउँछ भनेको त चोरी हुन्छ भनेर उनीहरूको रेमिटेन्सले हामी बाँच्ने अनि उनीहरूलाई चाहिँ गिल्ला गरेर यहाँ डोरी लाउरे भनिँदो रहेछ अपमानजनक यो पनि नभनौँ अरूले हामीले भनेको होइन अरूले बाहिर भनिदिन्छन् तर त्यो टन्टनी डोरीले बाँधेर टेपले बाँधेर किन मान्छेले त्यो लगेज ल्याउँछन् त्यो हुनु भएन लगेज हराउनु भएन समयमा तपाईँको चाहिँ उडान नहुने कुरा समयमा उडान नहुने कुरा नेपाली टाइमलाई बदनाम गर्नु पाइन्छ गोर्खालीहरू गएर संसार जितेको होइन एक सेकेन्ड टाइम तलमाथि भएको त सारा ध्वस्त हुन्थ्यो नि त गोलीले त टाइम भन्थेन नि अनि सबभन्दा बढी त्यो टाइमको तपाईँको म्यानेज गरेर संसार थर्काउने गोर्खाली लडाइँमा जहाज उडाउनेमा नेपाली टाइम भएर बदनाम भक्कु भक्कु यो नहोस् न कृपया नेपाली टाइमको बदनाम नहोस् समयमा तपाईँको चाहिँ यो हुनुपर्छ अब अर्को कुरा मर्मत सम्हारको कुरामा प्रश्न छ यो मर्मत सम्हारको खेलो कहिलेसम्म हुन्छ एओजी भन्ने एउटा सिस्टम छ अरे निगममा द्रुत गतिमा सामानहरू खरिद गर्नु पाउने र महँगो जति पनि प्रश्न उठाउन नपाउने पहिला स्टोरेज गर्दाखेरि के होला अघि उहाँले भन्दै हुनुहुन्थ्यो यस्तो कुराहरू सुधारेर ल्याउनु पर्यो अब यहाँ विभिन्न कुरा सुनिन्छ आफन्त इष्टमित्रहरू यहाँ विदेश घुम्छन् अरे कर्मचारी साथीहरूको पनि व्यवस्था पनि नेताको भएपछि हुन्छ अरे अरूको पनि यो पनि सुनेकै कुरा है बाहिर पनि सबैले भन्छ कि अब यहाँ लुगाएर के लुगाउनु त अहिले मैले भने पो मान्छेले विश्वास गर्छ अब म भन्छु त्यही तरिकाले सहयोग गर्छु तपाईँहरूलाई यहाँ मनमा राख्ने षड्यन्त्र गर्ने रेखा बनाउने सिमाना बनाउने झगडा गर्नेतिर मेरो हुँदैन हुँदै हुँदैन त्यो जति म भन्छु त्यति नै माया पनि गर्छु सबैले त्यही भनेको छ कर्मचारी साथीहरू पनि आन्दोलन गरे जस्तो नेताको सम्बोधन भएपछि कार्यकर्ता त हेरे हेरे जो जहाँ छ त्यहाँ राम्रो गरौँ न पर्नु अनि पो नेता मान्छ त हामीलाई आफ्नो स्वार्थ पुरा भएपछि जम्मैले मानिदिनु पर्ने यसो नगरौँ होला हामीले पनि जस्तो लाग्छ अब अर्को तपाईँको 11 वर्षदेखि तपाईँको थन्किएको जहाज किन भनिँदैन त्यो ग्राउन्ड ह्यान्डलिङ त्यो ग्राउन्ड ह्यान्डलिङमा त्यो पार्किङ भइरहेको छ त्यसको चार्ज तिर्नु परेको छ उल्टो 11 वर्ष 22-25 लाख त 1 वर्षमा तिर्नुपर्छ होला त त्यत्तिकै पैसा गइराखेको छ त्यसलाई के गर्ने निकास सहित आउनु पर्यो प्रमुखजी निकास सहित हो कि भन्नुहोस् त यसलाई के गर्न सकिन्छ निकास सहित आउनु पर्यो 11 वर्ष त्यत्तिकै राख्ने बनिन्छ भने कति कारणले बनिन्छ बनिँदैन भने कति कारणले बनिँदैन नबनिने हो भने के गर्ने यो एउटा तपाईँको प्लानसहित आउनु पर्यो अब अर्को एउटा म अन्तिम दिनतिर पुगेँ करार र ज्यालादारी कर्मचारी कति छ आवश्यक कति हो हात खुट्टा चाहिँ मच्छरको जस्तो शरीर चाहिँ
पुरै झारकुटा सुएको भुडी फुलेको के खानु मात्रै खोज्ने अनि कमाउने छैन यो यो चाहियो कति जना करार र कति जना ज्यालादारीमा कर्मचारी छन् भर्ती केन्द्र त हैन नि त यो त भर्ती लगाएर मात्र त बनिदैन होला नि त उसको कार्यदक्षता के हो त्यो पनि चाहियो कार्यदक्षता बेगर मान्छेलाई त म चाहिँ भर्ती केन्द्र बनाएर राख्दाखेरि पनि यो झन् झन् डुबेको भन्छन् क्या जनताहरूको कुरा है म त जनताको मान्छे एकदम तलको कुरा म गर्छु म माथिको कुरा धेरै गर्दिनँ तलको कुरा गाउँमा मान्छे त्यसो भन्छन् सहरमा मान्छे त्यसो भन्छन् चौतारा चिया चमेनामा मान्छे त्यसो भन्छन् त्यस कारणले यसको पनि तपाईँको चाहियो अत्याधिकलो ट्याक्सी तपाईँको उमा त्यो कसको पर्छ मान्छेको लुगा च्यातिन्जेल तान्छन् भन्छ अरे त्यो नागरिक उड्डयनसँग हो उतै गरौँला त्यसो भने त्यसलाई उतै गरौँला र तपाईँहरूलाई म फेरि अन्तिम जोड गरेर भन्छु यसको आर्थिक स्थिति मासिक रूपमा कस्तो छ के हुन्छ र यसको तपाईँको चाहिँ समग्र बिजनेस प्लान ल्याउने र फेरि अन्तिम जोड गरेर भन्दा अनलाइन टिकट सिस्टम एक महिनाभित्रमा होस् यहीँदेखि आशा एकछिन म सक्दिनँ आशा जगाउँ यहीँबाट आशा जगाउँ यो त गर्नु सक्दिनँ भन्ने त भन्ने नभन्नुहोस् यो त पाउनै हुन्न भने यो त ठुलो कुरै होइन अनि लगेजको कुरा आजैबाट अन्त होस् र समयमा उडान हुने कुरा आजैबाट अन्त होस् अब मेरो जिब्रो त झन्झन उत्ताउलिँदैछ तर म रोकिए अब यति भनेपछि म शान्त यो जनताको कुरा हो मिडिया कर्मी साथीहरू यो जनताको कुरा हो जे जे भयो आजसम्म भयो आइन्दो हुँदैन अब यहीँदेखि हामी गाडी स्टार्ट गरेर अफ गर्छौँ अगाडि जान्छौँ हिजो के भएको आधारमा मेरो त्यत्रो पूर्वाग्रह रहँदैन कसले के गर्यो भन्दा कसले कति सहयोग गर्यो भन्ने पनि त प्रश्न उठ्छ होला नि त फेरि यो पनि त हुन्छ नि त एउटालाई मात्रै तपाईँको आराम खनाएर तातो पानी खनाएर हिँड्नु त पाइँदैन नि कसैले त्यस कारणले हिजोको मन्त्रीको उत्तराधिकारीको रूपमा म आएको छु सकारात्मक कामको म एकदमै त्यसलाई म जोड गरेर अगाडि बढाउँछु नकारात्मक काम मबाट हुँदैन हुने काम गर्ने काम मबाट सबै हुन्छ यहाँ राज्य मन्त्री सचिवलाई मैले यहाँ साँची राखेर तपाईँहरू सामु हामी उपस्थित भएर यो कुरा बोलेका हौँ र अरू कुरा हामी तल ब्रिफिङमा पनि लिनेछौँ यस पछाडि नारायण हिटी जानु छ त्यहाँको हाम्रो सङ्ग्रहालय अहिलेसम्म म राजाको दरबार बसेको छुइनँ राजाको दरबार पनि हेर्नु जानु पर्यो राजा कसरी बस्दैछ हामीभन्दा धेरै स्वाङ पार्थ्यौँ कि हामी धेरै स्वाङ पार्थ्यौँ पार्दैछौँ भन्ने पनि हाम्रो तुलना गर्नु पर्छ नारायण हिटीमा बरु तपाईँहरू पत्रकार नारायण हिटी आइदिनुहोस् है धन्यवाद